आजको क्लास मैले क्लास 11 को बेसिक मैथमेटिक्स को च्याप्टर 1 बाट लिएर आएको छु। च्याप्टर 1 मा सब टपिक के छ भन्दा लजिक भन्ने टपिक छ। लजिक को स्टोरी अब सुरु हुन्छ स्टेटमेन्टबाट। स्टेटमेन्ट्स भनेको के रहेछ त? अब इंग्लिशमा हामीले पढेको स्टेटमेन्ट र म्याथमेटिकलमा अब के हुन्छ स्टेटमेन्टको अर्थ, त्यो कुरा अब बुझौं। अ सेन्टेन्स is called a mathematically acceptable statement if it is either true or false but not both। यसले के भन्यो भन्दा एउटा यस्तो सेन्टेन्सको विषयमा कुरा गर्यो कि त्यो सेन्टेन्सले कि त यस भन्ने एन्सर दिनु पर्यो कि त नो भन्ने एन्सर दिनु पर्यो, अथवा कि त त्यो सेन्टेन्स ट्रू हुनु पर्यो कि त फल्स हुनु पर्यो। त्यो ट्रू फल्स भनेको फेरि ओल्ड वाइड हुनु पर्यो, कुनै एउटा लोकेसनको लागि मात्र होइन। ओल वाइड रूपमा नै त्यो कि ट्रू हुनु पर्यो कि फल्स हुनु पर्यो, त्यस्तो खालको सेन्टेन्स चाहिँ के हो? स्टेटमेन्ट हो। अब यहाँ केही इक्जाम्पलहरू लिएको छु मैले। 3 इज अ प्राइम नम्बर, यसको एन्सर के भयो? यस, अथवा यसलाई हामीले ट्रू भन्न सक्यौं, एउटा स्टेटमेन्ट भयो। नम्बर बी मा छ काठमाडौँ इज इन नेपाल, यो पनि के भयो? ट्रू भयो। यी दुईवटै कुराहरू स्टेटमेन्टका इक्जाम्पलहरू भए। अब स्टेटमेन्ट पछाडि एउटा सानो नोट छ। अ सेन्टेन्स व्हिच इज बोथ ट्रू एन्ड फल्स। एउटा यस्तो पनि सेन्टेन्स हुन्छ कि जुनलाई एकैचोटि हामीले ट्रू भन्न नि मिल्छ, त्यही समयमा फल्स भन्न नि सक्छौं। त्यस्तो सेन्टेन्सलाई हामीले के भन्छौं? प्याराडक्स। अनि अर्को छ इम्पेरेटिभ भन्ने अर्को सेन्टेन्स छ, त्यस्तै इन्टरोगेटिभ भन्ने अर्को सेन्टेन्स छ, र लास्टमा एक्सक्लामेटोरी भन्ने सेन्टेन्स छ। यी चार थरीका सेन्टेन्सहरूलाई म्याथमेटिकल्ली अमिटेड गरिएको छ है त। यसमा के बुझ्नु पर्यो भन्दा प्याराडक्स सेन्टेन्स, इम्पेरेटिभ सेन्टेन्स, इन्टरोगेटिभ सेन्टेन्स, एक्सक्लामेटरी सेन्टेन्स, सबै यी चार थरीका सेन्टेन्सहरूलाई म्याथमेटिकल्ली चाहिँ हटाइएको छ यो लजिक भन्ने टपिकको लागि। र खासमा लजिक भन्ने टपिकमा मात्र यस्तो सेन्टेन्सको कुरा हुने भयो कि त्यसको एन्सर कि ट्रू हुनु पर्यो कि फल्स हुनु पर्यो, त्यस्तो मात्र सेन्टेन्सको विषयमा कुरा हुन जाँदैछ। अब लागौं सिम्पल स्टेटमेन्ट्स र कम्पाउन्ड स्टेटमेन्ट्सको बारेमा। अब हामीले सिम्पल र कम्पाउन्ड बुझ्नको लागि इक्जाम्पलको सहायता लिन सक्छौं। जस्तो म पहिला सिम्पलबाट सुरु नगरेर कम्पाउन्डतिर लागेँ। कम्पाउन्ड स्टेटमेन्टमा के भनेको छ भन्दा A combination of two or more simple statement is known as compound statement। दुईवटा अथवा त्यो भन्दा बढी सिम्पल स्टेटमेन्टलाई हामीले कम्बाइन गरेर लेख्यौं भने के भनिन्छ? कम्पाउन्ड स्टेटमेन्ट भनिन्छ। र सिम्पल स्टेटमेन्ट भनेको चाहिँ जस्ट एउटा मात्रै सिंगल स्टेटमेन्ट भइहाल्यो, यसलाई धेरै डिस्क्राइब गर्नुपर्ने भएन। अब कम्पाउन्ड स्टेटमेन्ट बनाउनको लागि केही न केही कुराहरू त जोड्नु पर्ने होला। सिम्पल स्टेटमेन्टहरूलाई केही न केही कुराहरूले जोड्नु पर्ने होला। ती जोड्ने कुराहरूलाई हामीले के भन्छौं? कनेक्टर भन्छौं। र हामीले स्पेशल्ली जस्तो यसमा इक्जाम्पल पनि हेरौं। क्यापिटल सिटी अफ नेपाल इज काठमाडौँ एन्ड भनेर अर्को एउटा कनेक्टर आएको छ, क्यापिटल सिटी अफ इन्डिया इज न्यू दिल्ली। यहाँ दुईवटा सिम्पल स्टेटमेन्ट्सहरूलाई कम्बाइन गरिएको छ, कनेक्ट गरिएको छ। केले गरिएको छ? एन्डले गरिएको छ। भनेपछि एन्ड एउटा के भयो? कनेक्टर भयो। त्यसैगरी हामीले अरको विषयमा पनि पढ्नु पर्ने हुन्छ। दुईवटा स्टेटमेन्टलाई जोड्ने अरले पनि जोड्छ। दुईवटा स्टेटमेन्ट्सलाई इफ देनले पनि जोड्छ, अनि इफ एन्ड ओन्ली इफले पनि जोड्छ। यी चार थरीका कनेक्टरहरूबाट बन्ने कम्पाउन्ड स्टेटमेन्ट्सहरूको विषयमा हामीले अब डिस्कस गर्न जाँदैछौँ। इक्जाम्पल नम्बर 2 मा यहाँ के छ? गीता स्टडी इन क्लास 10 एन्ड सीता स्टडी इन क्लास 11। यहाँ पनि दुईवटा सिम्पल स्टेटमेन्ट्सलाई एन्डले कनेक्ट गरेको छ। अब यसपछि लागौं नेगेसनतिर। जस्ट नेगेसनमा त्यति धेरै टाइम नलिउँ हामीले। नेगेसन यो आफैमा डिफाइन्ड छ। द डेनियल स्टेटमेन्ट इज कल्ड द नेगेसन अफ द स्टेटमेन्ट डिनोटेड एज दिस सिम्बल। यसले खास भन्न खोजेको के हो त भन्दाखेरि यदि हाम्रो स्टेटमेन्ट ट्रू छ भने त्यसको नेगेसन के हुने भयो? फल्स हुने भयो।
यदि हाम्रो स्टेटमेन्ट फल्स छ भने त्यसको नेगेसन के हुने भयो? ट्रु हुने भयो। मानौ स्टेटमेन्टको नाम पी भयो भने त्यसको नेगेसन भनेको यो साइनले डिनोट गर्नु पर्यो। ल यो बेसिक कुरा भइ नै हाल्यो। र अब यस पछाडि छ लजिकल कनेक्टर्सहरू भनेर लेखेको छ। यसमा लजिकल कनेक्टर्सहरू भन्नाले जुन मैले भर्खरै भने सिम्पल स्टेटमेन्ट्सहरूलाई कनेक्ट गर्ने कनेक्टरहरू। एउटा एन्ड भइहाल्यो, अर्को अर भयो, अर्को चाहिँ इफ डट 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 देन डट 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 भयो, अर्को इफ एन्ड ओन्ली इफ। यी चारवटा कनेक्टरहरूले कनेक्ट गरेर अब हामीहरूले कम्पाउन्ड स्टेटमेन्ट बनाउँछौँ र ती कम्पाउन्ड स्टेटमेन्टहरू ट्रु हुन्छन् कि फल्स हुन्छन् भन्ने विषयमा डिस्कस गर्न जाँदैछौँ। यो नोटेसनको विषयमा अब म केही समयमा नै डिस्कस गर्न जाँदैछु। डिस्कस गर्नुभन्दा अगाडि एन्डलाई हामीले कन्जङ्सन पनि भनिँदो रहेछ, यो ख्याल गरौँ। अर भनेको डिस्जङ्सन पनि रहेछ, जस्ट नलेजको लागि। इफ देन भनेको चाहिँ इम्प्लिकेसन अथवा कन्डिसनल भनिँदो रहेछ र इफ एन्ड ओन्ली इफलाई इक्विभ्यालेन्स अथवा बाय कन्डिसनल पनि भनिँदो रहेछ। यो कुरालाई ख्याल गरौँ, जस्ट फर नलेज है त। अब लागौँ ट्रुथ टेबल अफ कन्जङ्सन। अब यसले अब के निकाल्न खोज्दैछ भन्दा दुईवटा सिम्पल स्टेटमेन्टहरूलाई जोइन गर्ने। कन्जङ्सन भन्दा बित्तिकै केले जोइन गर्ने? अब एन्डले जोइन गर्ने। एन्डले जोइन गरेर बनेका कम्पाउन्ड स्टेटमेन्टहरू ट्रु छन् कि फल्स छन् भनेर छुट्याउने काम अब गर्न जाँदैछौँ। त्यो गर्नुभन्दा अगाडि एकचोटि इक्जाम्पललाई ख्याल गरौँ। द क्यान्डिडेट हु पास्ड MA and MA'd in maths can apply for vacant post of math teacher भनेको छ। म्याथ टिचर हुनको लागि MA र MA'd गरेको हुनु पर्यो म्याथमेटिक्समा भनेको छ है त। फेरि एकचोटि हेरौँ। द क्यान्डिडेट हु पास्ड MA and MA'd in maths can apply for vacant post of math teacher भनेको अर्थ म्याथ टिचर हुनको लागि अथवा म्याथ टिचर पोस्टको लागि एप्लाई गर्नको लागि क्यान्डिडेटले MA र MA'd नै गरेको हुनु पर्यो। MA एन्ड MA'd भन्नुको अर्थ MA र MA'd दुईवटै गरेको हुनु पर्यो, सिङ्गल गरेर भएन भन्ने कुरा इङ्गित गरेको छ। अब यहाँ हामीले हेऱ्यौँ भने यहाँ जोइन गरेको छ एन्ड भन्ने कनेक्टरले जोइन गरेको छ। यसलाई हामीले के भनियो? कन्जङ्सन पनि भनियो। अब यहाँ दुईवटा सिम्पल स्टेटमेन्टहरूको खोजी गरौँ। एउटा चाहिँ द क्यान्डिडेट हु पास्ड MA भनेको एउटा स्टेटमेन्ट भयो, फर्स्ट सिम्पल स्टेटमेन्ट भयो, र एन्ड पछाडिको MA'd in maths भन्ने चाहिँ के भयो? सेकेन्ड स्टेटमेन्ट भयो। फर्स्ट स्टेटमेन्टलाई हामी जहिले पनि पीले डिनोट गर्छौँ र सेकेन्ड स्टेटमेन्टलाई जहिले पनि क्यूले डिनोट गर्छौँ। र मैले फर्स्ट स्टेटमेन्टलाई यहाँ पीले डिनोट गरेँ, सेकेन्डलाई क्यूले डिनोट गरेँ। अनि पी र क्यू दुईटालाई यहाँ एन्डले कनेक्ट गरेको छ। पी र क्यू दुईटालाई एन्डले कनेक्ट गरेको छ। त्यो एन्ड भनेको सिम्बोलिकल्ली यो एन्ड युज गर्नु पर्यो। पढ्ने बेलामा पी इन्टरसेक्सन क्यू भनेर पढ्दा पनि हुन्छ, तर यसरी चाहिँ सम्झनु पर्यो। अब चाहिँ यहाँ मेन कुरा के आयो भन्दाखेरि यहाँ दुईवटा जुन सिम्पल स्टेटमेन्टहरू छन् तिनीहरूको पोसिबिलिटी भन्नाले मानौ ती दुईवटै के हुन सक्छन्? ट्रु हुन सक्छन्। पी पनि ट्रु हुन सक्छ, क्यू पनि ट्रु हुन सक्छ। अथवा पी ट्रु भएर क्यू के हुन सक्छ? फल्स हुन सक्छ। अथवा पी फल्स भएर क्यू ट्रु हुन सक्छ। अथवा पी पनि फल्स हुन सक्छ, क्यू पनि के हुन सक्छ? फल्स हुन सक्छ। यो बाहेकका विकल्पहरू छैनन्। ट्रु फल्सको कुरामा हामीले चारवटा यो दुईवटा सिम्पल स्टेटमेन्टहरूलाई एकैचोटि हेऱ्यौँ भने यो रिजल्ट बाहेक अरू रिजल्ट पाउन सक्दैनौँ। कि त दुईटै ट्रु हुनु पर्यो, कि फर्स्ट ट्रु सेकेन्ड फल्स हुनु पर्यो, कि त फर्स्ट फल्स सेकेन्ड ट्रु हुनु पर्यो, कि त दुईवटै फल्स हुनु पर्यो। यो बाहेकका पोसिबिलिटिजहरू हुन सक्दैनन्। अब हामीले जति पनि कन्जङ्सन पछि डिस्जङ्सन पढ्छौँ, इफ देनले कनेक्ट गर्छौँ, इफ एन्ड ओन्ली इफले गर्छौँ, ती जति बेला पनि मैले अब पी र क्यूका ती पोसिबिलिटिजहरू ट्रु र फल्सको पोसिबिलिटिजमा यिनै ट्रुथ भ्यालुहरू म लेख्नेछु पछाडि पनि। जुन TF लेखिएको छ यिनलाई हामीले के भन्छौँ? ट्रुथ भ्यालु भन्छौँ। र ट्रुथ भ्यालु राखेर जुन हामीले टेबल बनाइयो त्यसलाई के भनियो? ट्रुथ टेबल। र अब लागौँ मेन कुरातिर। अब मेन कुरामा चाहिँ के कुरा बुझ्नु पर्यो भन्दा यसको चाहिँ
ट्रु फल्स के हुन्छ लेख्न भनेको छ। अब एकदमै ध्यान दिएर हेरौँ। अब यहाँ चाहिँ माथिको इक्जाम्पलले के भनिसक्यो भन्दा म्याथ टिचर हुनको लागि मसँग मैले एमए पनि गरेको हुनु पर्यो र एमएड गरेको पनि हुनु पर्यो। ल मानौ मैले एमए पनि गरेँ एमएड पनि गरेँ भनेपछि म अब म्याथ टिचरको लागि इजिलिबल भएँ, क्यापेबल भएँ। म्याथ टिचरको लागि म अब क्यापेबल भएँ भनेपछि यो स्टेटमेन्ट के भयो अब मेरो लागि ट्रु भयो। ल मानौ अब सेकेन्ड स्टेटमेन्ट हेरौँ। मानौ मैले एमए गरेको छु तर मैले एमएड गरेको छैन भने अब मैले म्याथ टिचरको लागि एप्लाई गर्न सकिनँ, किनकि एमए र एमएड गरेकै हुनु पर्यो भनेको छ उसले। भनेपछि अब मैले गर्न सकिनँ। एप्लाई गर्न नसक्नुको अर्थ नो भयो। नो भनेको के हो? फल्स हो, याफ भयो। अब लागौँ थर्ड स्टेपमा। मैले एमए चाहिँ गरिनँ। यहाँ याफ भन्नुको अर्थ मैले एमए गरेको छैन तर मैले के गरेको छु? एमएड गरेको छु भने पनि मैले एप्लाई गर्न सकिनँ, किनकि एमए र एमएड गरेकै हुनु पर्यो भनेको छ। यो पनि के भयो? फल्स भयो। र अन्तिममा हेरौँ, मैले एमए पनि गरिनँ एमएड पनि गरिनँ भनेपछि त मैले एप्लाई गर्न सक्ने कुरो नै भएन। नो भयो। नो भनेको के भयो? फल्स भयो। ल हेरौँ है त। यो कुरालाई हामीले अब यसरी मनन गरौँ कि हरेक सेन्टेन्सहरूलाई हरेक इक्जाम्पललाई यसरी नै कम्पेयर गरेर लेखिराख्नुभन्दा यदि दुईवटा सिम्पल स्टेटमेन्टलाई एन्डले कनेक्ट गरेको छ भने अब हामीले जुनसुकै जस्तोसुकै स्टेटमेन्टहरू होस् जेसुकै लेखोस् कि हामीले अब यही कुरालाई फलो गर्नुपर्छ। यो नै हाम्रो लागि लजिक भने पनि कन्सेप्ट भने पनि फर्मुला भने पनि यही नै हो। अब यदि हामीहरूले यो ट्रथ टेबल अफ कन्जङ्सन अलिकता भए पनि बुझ्यौँ भने यस पछाडिका ट्रथ टेबलहरू बनाउन साह्रै नै इजी हुन्छ। अब हेरौँ ट्रथ टेबल अफ डिसजङ्सन। ट्रथ टेबल अफ डिसजङ्सन अथवा दुईवटा सिम्पल स्टेटमेन्टलाई अरले कनेक्ट गर्यो भने कस्तो खालको रिजल्ट आउँछ भन्ने कुरा अब चेक गर्न जाँदैछौँ। यसको इक्जाम्पलमा पनि दुईवटा सिम्पल स्टेटमेन्टलाई अरले कनेक्ट गरेको छ। अगाडि पनि दुईवटै सिम्पल स्टेटमेन्ट थिए, अगाडि एन्डले कनेक्ट गरेको थियो। इक्जाम्पल त्यही नै छ। अगाडि मैले जे इक्जाम्पल राखेको थिएँ त्यही नै छ। अगाडि एन्डले कनेक्ट गरेको थियो भने अहिले अरले कनेक्ट गरेको छ। अब हेरौँ है त एन्ड र अरमा म्याथमेटिक्समा के चाहिँ फरक रहेछ। यसमा पनि कुरा एउटै हो। द क्यान्डिडेट हु पास्ड एमए अर एमएड इन म्याथ्स क्यान एप्लाई फर भ्याकेन्ट पोस्ट अफ म्याथ्स टिचर भनेको छ। दुईवटा स्टेटमेन्ट छन्। पहिलो स्टेटमेन्ट पी भयो, दोस्रो क्यू भयो। यसका ट्रथ भ्यालुहरू मैले अगाडि नै भनिसकेँ। यदि फर्स्ट ट्रु हुनसक्छ भने फर्स्ट ट्रु भयो अथवा सेकेन्ड पनि ट्रु भयो भन्न सकियो। फर्स्ट ट्रु भएर सेकेन्ड फल्स हुन सक्ने भयो, फर्स्ट फल्स भएर सेकेन्ड ट्रु हुन सक्ने भयो, अथवा दुवै स्टेटमेन्टहरू के हुन सक्ने भयो? फल्स हुन सक्ने भयो। यो त अगाडिकै कुरा रिपिट भइहाल्यो। अब यहाँ दुईवटा पी र क्यू भन्ने स्टेटमेन्टलाई केले कनेक्ट गरेको छ? अरले कनेक्ट गरेको छ। अर भनेको यो भी जस्तो साइन भयो। यसलाई हामीले युनियन भनेर सम्झिँदा पनि भयो। र अब लागौँ है त यसको पी युनियन क्यूको ट्रथ भ्यालु चाहिँ के आउँछ? ट्रु आउँछ, फल्स आउँछ, कसरी के रहेछ? अब यसको लागि इक्जाम्पलको सहायता नै लिनुपर्छ हामीहरूले। अब इक्जाम्पलमा अगाडि एन्ड थियो। एन्ड भन्नुको अर्थ एमए र एमएड दुवै हुनु पर्यो नत्र चाहिँ हामीले एप्लाई गर्न सक्दैनौँ भन्ने कुरा थियो। तर अहिले के आइदिएको छ त भन्दा अर भनेर आइदियो। अब अरले कतिको फरक पार्दो रहेछ ल हेरौँ। अब यो भन्नुको अर्थ मैले एप्लाई गर्नको लागि म्याथ टिचरको पोस्टको लागि एप्लाई गर्नको लागि मैले एमए गरे पनि हुने भयो, मसँग एमएड भए मात्र पनि भयो, दुवै भए त झन् राम्रो भइहाल्यो। ल है त यदि यो कुरा बुझ्न इक्जाम्पल बुझ्यौँ भने अब यो टेबल पनि हामीले इन्ट्री गर्न त्यति गाह्रो हुने छैन। ल अब टिटी भन्नुको अर्थ मानव मसँग एमए पनि गरेको छु, मैले एमए पनि गरेँ, मैले एमएड पनि गरेको छु भने अब मैले एप्लाई गर्न सक्ने कि नसक्ने? त सक्ने। दुवै। यसले त एमए भए पनि हुन्छ, एमएड भए पनि हुन्छ, दुवै भएको त झन् राम्रो नै भयो भनिसकेपछि यसले कम्पाउन्ड स्टेटमेन्ट पनि के भन्न सक्छ? अब ट्रु भयो भन्न सक्ने भयो। मानव मसँग एमए मात्रै छ अब तर एमएड छैन भने पनि मैले एप्लाई गर्न पाउने भएँ। अर भन्नुको अर्थ
यति फरक हुँदो रहेछ नि त। एन्ड र अडमा चाहिँ यति धेरै फरक हुँदो रहेछ। एन्ड भनेको चाहिँ एमए र एमएड नै हुनुपर्ने थियो भने अरमा चाहिँ अब कुनै एउटा भए पनि काम चल्यो। ल यो पनि के हुन्छ, अब मैले एप्लाई गर्न सक्छु। एप्लाई गर्न सक्नुको अर्थ चाहिँ के हो, ट्रु हो। थर्ड स्टेटमा हेरौँ, मसँग एमए छैन तर के छ, एमएड छ। ठिक छ, एउटा भयो, काम गर्यो, मैले एप्लाई गर्न सक्छु भनेपछि स्टेटमेन्ट के भयो, ट्रु भयो। र अन्तिममा हेरौँ, मसँग एमए पनि छैन एमएड पनि छैन भनेपछि त मैले एप्लाई गर्ने यसमा पनि सक्दिनँ। एप्लाई गर्न नसकेपछि यो स्टेटमेन्ट के हुन्छ, फल्स हुनसक्छ, फल्स भयो। र अब हामीले यो एन्ड र अरमा यति धेरै फरक रहेछ म्याथमा भन्ने कुरा बुझिसक्यौँ। अब आयो अर्को ट्रुथ टेबल अफ कन्डिसनल इम्प्लिकेसनको कुरा आयो। र यसमा इक्जाम्पल म लिएको छु, इफ एबिसी इज अ ट्रायङ्गल देन द सम अफ 3 एङ्गल्स इज 180 डिग्री भनेर इक्जाम्पल लिएको छु। यसमा के युज भएको छ, इफ र देन युज भएको छ। यसलाई हामीले के भन्यौँ, इम्प्लिकेसन भन्यौँ। र यसमा पनि दुईवटा स्टेटमेन्टहरू नै छन्। अगाडिकोलाई अगाडि जस्तै मैले पी लेखेँ, पछाडिकोलाई क्यु लेट गरेँ। र यसको ट्रुथ भ्यालुहरू के हुन सक्छन् भन्दाखेरि दुवै टी हुन सक्ने भए, अथवा अघिल्लो टी भएर पछिल्लो फल्स हुन सक्ने भयो, अथवा अघिल्लो फल्स भएर पछिल्लो टी हुन सक्ने भयो, अथवा दुवै के हुन सक्ने भए, फल्स हुन सक्ने भए। यो अगाडिकै कुरा रिपिट भइरहेको छ। र अब यो जुन इफ र देन युज गरिसके पछाडि जुन कम्बाइन्ड स्टेटमेन्ट बनेको छ त्यसलाई सिम्बोलिकल्ली चाहिँ हामीले पी अनि एरो दिन्छौँ, त्यसपछि के लेख्छौँ, क्यु लेख्छौँ। यो सिम्बल युज हुने भयो। र अब अब यसको इक्जाम्पललाई क्लियरिफाई गर्नतिर लागौँ। इफ एबिसी इज अ ट्रायङ्गल, ठिक छ, मैले एबिसी ट्रायङ्गल यता साइडमा बनाएँ। एबिसी ट्रायङ्गल हो भने द सम अफ 3 एङ्गल्स इज 180 डिग्री। तीनवटा एङ्गलको सम गर्दा कति हुन्छ, 180 डिग्री हुन्छ भनेर यसले भनेको छ। भनेपछि यहाँ दुईवटै कुरा ट्रु भनेको छ। यो ट्रायङ्गलको फिगर हो र यसमा भएका तीनवटा एङ्गल जोड्दा कति हुन्छ, 180 हुन्छ। दुईवटै टीवाला के छ, अब अगाडिको नि टी भयो, पछाडिको नि टी भयो भनेपछि फाइनल एन्सर पनि टी नै भयो। अब यसले कम्पाउन्ड, यसले हामीलाई यो जुन कम्बाइन्ड गरेको जुन स्टेटमेन्ट छ त्यो पनि के भयो, ट्रु हुन आयो। अब सेकेन्डमा हेरौँ, इफ एबिसी इज अ ट्रायङ्गल। ल ठिक छ, एबिसी ट्रायङ्गल हो भनेर अहिले पनि हामीले मानिराखेकै छौँ। ल एबिसी चाहिँ के छ, ट्रायङ्गल नै छ, यसलाई हामीले ट्रु मान्यौँ। तर पछाडि याफ लेख्नुको अर्थ चाहिँ अब मैले के चेन्ज गरेँ, द सम अफ 3 एङ्गल्स इज नट इक्वल टु 180 भने है त। अब कोही यहाँ याफ लेखिसके पछाडिको अब नेगेसन गर्नु, नेगेसनको रुल लगाएँ, होइन भने सम अफ 3 एङ्गल्स 180 डिग्री होइन भनिदिएँ मैले। अब के हुन्छ हेरौँ, एबिसी ट्रायङ्गल हो तर तीनवटा एङ्गलको सम चाहिँ 180 हुन्न भन्नुको अर्थ टोटल्ली फल्स भयो। ट्रायङ्गल हो भने त 180 हुनै पर्यो नि त, हुन्न भनेर हुने कुरो त भएन। म्याथमेटिकली त गलत भयो। म्याथमेटिकली गलत भन्नुको अर्थ यो कम्पाउन्ड स्टेटमेन्ट के भयो, फल्स भयो। अब यो पनि भइ नै हाल्यो। अब लागौँ तेस्रो स्टेपमा। तेस्रो स्टेपमा सुरुमा याफ छ भनेपछि अब मैले यसलाई के भन्नु पर्यो, एबिसी इज नट अ ट्रायङ्गल भनेर मान्नु पर्यो। अब यो ट्रायङ्गल होइन याफ भइसके पछाडि, अनि पछाडि टी हुनुको अर्थ फेरि मैले यसलाई यहाँ जे छ त्यही हो भनेर मान्नु पर्यो। ल एबिसी चाहिँ ट्रायङ्गल होइन, एबिसी ट्रायङ्गल होइन भनिसकेपछि मैले यसलाई हटाइदिएँ। अब यो एबिसी ट्रायङ्गल होइन, मैले यसलाई लिड गरेँ। एबिसी ट्रायङ्गल होइन भनेपछि अरू जे पनि हुनसक्ने भयो, मानौँ एबिसी भन्ने एउटा स्ट्रेट एङ्गल हुन सक्ने भयो, यस्तो खालको होला। यसमा पनि तीनवटा एङ्गलहरू मैले गजबले बनाउन सक्छु यसरी। ल एबिसी इज नट अ ट्रायङ्गल, ठिक छ, ट्रायङ्गल होइन, मानौँ यस्तो खालको केही न केही होला। त्यसपछि पछाडि हेरौँ, द सम अफ 3 एङ्गल्स इज 180। यसको लागि पनि तीनवटा एङ्गल जोड्दा कति हुन्छ, 180 नै हुन्छ। ठिक त भन्यो नि यसले। कम्पाउन्ड जुन हामीले कम्बाइन्ड गरेर आएको स्टेटमेन्टहरूले पनि के दियो, ट्रु रिजल्ट दियो यसले। ट्रायङ्गल 180 डिग्री रिजल्ट आउनको लागि ट्रायङ्गल हुनैपर्छ भन्ने कुरो होइन, यसले अर्कै कुरा गर्यो। यदि यो ट्रायङ्गल नभए पनि तीनवटा एङ्गल जोड्दा 180 हुन्छ भनेको छ। यसले के भन्न खोजेको, ट्रु हो भन्न खोजेको। र अब अन्तिममा लागौँ, दुवैलाई हामीले फल्स हो भनेर बुझौँ। अब दुवै गलत छ भनेर सम्झौँ अथवा दुवैको नेगेसन बनाऊ। इफ एबिसी इज नट अ ट्रायङ्गल, ल इज नट, एबिसी ट्रायङ्गल होइन, देन सम अफ 3 एङ्गल्स इज नट इक्वल टु 180 डिग्री।
अब चाहिँ कसरी पढ्नु पर्यो भन्दाखेरि एबिसी ट्रायङ्गल होइन, त्यसो भने सम पनि 180 डिग्री हुन्न भन्यो। अब ट्रायङ्गल पनि होइन, सम पनि 180 डिग्री हुन्न, ठिकै कुरा गर्यो, सही कुरा गर्यो भनेपछि यो के हुन आउँछ? अब ट्रु हुन आउँछ। यसको ट्रुथ टेबल पनि अब हाम्रो लागि कम्प्लिट भइसकेको छ। र मैले अन्तिमसम्म भिडियो हेर्दै जानु होला। मैले यी चारवटै कुराहरू, अब यसपछि हामीले डबल इम्प्लिकेसनको पढ्दैछौँ, त्यस पछाडि फाइनलमा फेरि एकैचोटि कम्पेरिटिभली स्टडी गरौँला, कसरी सम्झने ट्रिकहरू हेरौँला। र अहिलेको लागि ट्रुथ टेबल अफ कन्डिसनल चाहिँ सकियो। ल अब यो लास्टमा छौँ। आज हाम्रो जुन लजिक टपिकको लास्ट एकदम इम्पोर्टेन्ट ट्रुथ टेबल भनौँ, बायो कन्डिसनल अथवा इक्विभ्यालेन्स पनि भन्ने गर्ने यसलाई। ट्रुथ टेबल राम्रोसित हेरौँ यसको के रहेछ। यसमा पनि दुईवटा सिम्पल स्टेटमेन्टहरू छन्, एउटा पी भयो अर्को क्यू भयो। तिनीहरूको ट्रुथ भ्यालुहरू हामीलाई थाहा भइसक्यो। अब दुवैको टी हुन सक्ने भयो, अगाडिको टी भएर पछाडिको फल्स हुन सक्ने भयो, अगाडिको फल्स भएर पछाडिको ट्रु हुन सक्ने भयो, अगाडिको नि फल्स पछाडिको नि फल्स हुन सक्ने भयो। र अब जुन भर्खरै हामीले पढ्यौँ पी इम्प्लाइज क्यू भनेर पढ्यौँ, यसको भ्यालु के होला पहिला लेखौँ। पी इम्प्लाइज क्यूमा मैले एकचोटि फेरि समरीतिर लागेँ। एन्ड हुँदा हाम्रो रिजल्ट के आएको थियो भन्दा दुवटै भ्यालु टी हुँदाखेरि हाम्रो फाइनल एन्सर पनि टी आएको थियो, बाँकी सबै फल्स आएको थियो। अरमा चाहिँ दुईवटै एफ हुँदाखेरि एफ आएको थियो भने सबै के आएको थियो? टी आएको थियो। र जुन त्योभन्दा अगाडि त्यस पछाडि तेस्रो नम्बरमा हामीले पी इम्प्लाइज क्यू भनेर पढेका थियौँ, त्यसमा चाहिँ अगाडिको ट्रु र पछाडिको फल्स आएको बेलामा त्यो फल्स भएको थियो, अरू सबै बेला के आएको थियो? ट्रु रिजल्ट आएको थियो। त्यो कुरा हामीले अब याद गर्नै पर्छ। त्यही कुरालाई मैले कपी गरेँ। र अब लेखौँ फेरि यो इफ एन्ड ओन्ली इफ भनेको डबल इम्प्लाइ प्रुफ हुनु पर्यो। पी इम्प्लाइज क्यू, अब क्यू इम्प्लाइज पी पनि हामीले अब के गर्नु पर्यो? क्यू इम्प्लाइज पी पनि अब हामीले हेर्नु पर्यो। जस्तो अगाडि पी थियो भने मैले अगाडि पीका एलिमेन्टहरू लेखेको थिएँ, पछाडि क्यू पछाडि क्यूका थिए। अब हामीले एकछिन सम्झाउनु पर्यो, क्यू अगाडि हुनुको अर्थ यो जुन क्यूका ट्रुथ भ्यालु ती अगाडि छन् भनेर सम्झौँ, पीका चाहिँ पछाडि छन् भनेर सम्झौँ। र इम्प्लिकेसनमा के हुन्छ त भन्दाखेरि अगाडिको टी र पछाडिको याफ भयो भने फल्स भयो, बाँकी सबै ट्रु भयो। भनेपछि अगाडि अब हामीले यसलाई हेर्नु पर्यो, अगाडि यो छ भनेर सम्झिनु पर्यो। अगाडि टी यहाँ छ, पछाडि याफ भनेपछि यो मिल्न गयो। अगाडि टी पछाडि याफ, यो बेलामा मात्र यो के हुन्छ? अब फल्स हुन्छ, अरू बेला के हुन्छ? सबै भ्यालुहरू टी हुन्छन्। यो कुरा चाहिँ हामीले पहिल्यै पढिसकेको कुरा युज भइसक्यो। र अब मेन कुरा रह्यो इफ एन्ड ओन्ली इफले जोइन गरिसके पछाडि सिम्बोलिकली कसरी लेख्ने त भन्ने कुरा रह्यो। सिम्बोलिकली हामीले लेख्छौँ पी र क्यूको बिचमा डबल एरो, यो सिम्बल युज गर्छौँ। अथवा यो भनेको फेरि के हो त भन्दाखेरि पी इम्प्लाइज क्यू र क्यू इम्प्लाइज पी को के हो? इन्टरसेक्सन अथवा एन्ड। यो पी डबल इम्प्लाइज भनेको चाहिँ के रहेछ त भन्दाखेरि पी इम्प्लाइज क्यू अनि एन्ड क्यू इम्प्लाइज पी रहेछ, र एन्ड भनेको चाहिँ यो सिम्बल युज भइरहेको छ। र अब हामीले यहाँ एन्ड युज भएको हुनाले अब यसलाई हेर्नुभन्दा पनि हामीले पछाडि ब्राकेटभित्र राखेको रिलेसनलाई हेऱ्यौँ भने एन्ड युज भयो। एन्ड भनेपछि फेरि सम्झौँ दुईवटै भ्यालु टी भएको बेला मात्र टी, अरू बेला के हुन्छ? फल्स हुन्छ। यहाँ कुनलाई जोडेको छ भन्दाखेरि एउटा पी इम्प्लाइज क्यूलाई जोडेको छ, यसलाई जोडेको छ, अर्को क्यू इम्प्लाइज पी भने यसलाई जोडेको छ। यसका र यसका मात्रै भ्यालु हेरेर हामीले लेख्नु पर्यो। फेरि केले जोडेको छ? एन्डले जोडेको छ। अब एन्डले जोडेको बेलामा दुवै भ्यालु टी भएको बेला मात्रै टी हो, अरू उस बेला सबै के हो? फल्स हो। र यहाँ पनि टी छ, यहाँ पनि टी छ भनेपछि यो के हुनु पर्यो? टी हुनु पर्यो। यसमा फल्स हुनु पर्यो, यसमा फल्स हुनु पर्यो। लास्टमा पनि दुवै भ्यालु के छ? टी छ भनेपछि यसमा पनि के आउनु पर्यो? टी नै आउनु पर्यो। एट लास्ट अब हामी अन्तिममा आएका छौँ। अन्तिममा अहिलेसम्म पढेका कुराहरूलाई फेरि एकचोटि रिपिट गऱ्यौँ भने हामी आफैलाई सम्झन सजिलो हुन्छ।
एकचोटि हेरौँ पी एन्ड क्यूको हेरौँ, अर्कोचोटि हेरौँला पी और क्यूको हेरौँला, त्यसपछि हेरौँला पी इम्प्लाइज क्यूको, र त्यसपछि लास्टमा पी डबल इम्प्लाइज, यो साइनले डबल एरो भन्दा पनि भयो, यसको पनि चेक गरौँला। र पी र क्यू दुईटा स्टेटमेन्टहरू हुने भइहाले, दुवै ट्रु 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 अथवा ट्रु फल्स अथवा फल्स ट्रु अथवा दुईटै फल्स हुन सक्ने भए। र अब ध्यान दिएर हेरौँ, एन्ड कनेक्टरले जोइन गरेको बेला दुवै भ्यालुहरू टी भएको बेलामा मात्रै के हुन्छ, टी हुन्छ, अरू बेला सबै के आएका थिए, फल्स आएका थिए। अब हामीले त अगाडिको इक्जाम्पल, एउटा इक्जाम्पलको आधारमा जे आएको थियो त्यसैलाई नै अब हामीले फर्मुला मानेर अगाडि बढ्नुपर्छ। र अब यसमा चाहिँ के भएको थियो भन्दा, यो टी, यो पनि टी, यो टी, यो याप, अगाडिको याप, पछाडिको टी, दुवै याप। और कनेक्टरले कनेक्ट गरेको बेलामा दुवै भ्यालुहरू फल्स हुँदाखेरि मात्र के आएको थियो, फल्स आएको थियो भने अरू बाँकी सबै के आएको थियो, ट्रु आएको थियो। यो कुरा याद गरिहाल्नु पर्ने भयो। अब इम्प्लाइजको कुरा हेरौँ, इम्प्लिकेसनको कुरा हेरौँ, पी क्यू यिनीहरूको त एउटै हुने भयो, टी टी, टी याप, याप टी, याप याप। र इम्प्लिकेसनमा के भएको थियो भन्दाखेरि अगाडिको टी र पछाडिको याप भएको बेलामा फल्स भएको थियो, अरू सबै भ्यालुहरू के भएका थिए, ट्रु भएका थिए। र अब यिनै फर्स्ट, सेकेन्ड र थर्डमा भएका कुराहरूलाई युज गरेर हामीले फोर्थमा दिएको डबल इम्प्लिकेसन इक्विभ्यालेन्स रिलेसनलाई हामीले प्रुभ गर्न सक्छौँ। र दुईटा स्टेटमेन्ट पी र क्यू नै भए, तिनीहरूका भ्यालुहरू अब हामीलाई कन्ठ भइसक्यो होला सायद, टी टी, टी याप, याप टी, याप याप। त्यस पछाडि पी इम्प्लाइज क्यूको भ्यालु लेखौँ। पी इम्प्लाइज क्यूमा भर्खरै गरिसक्यो हामीले, अगाडिको टी र पछाडिको याप भएको बेलामा मात्रै फल्स हो, अरू सबै बेला के आयो, ट्रु हो भन्ने कुरा भइसक्यो, यो भयो। अनि क्यू इम्प्लाइज पी भनेर लेख्नुको अर्थ अब अगाडि क्यू छ, क्यूलाई हेर्नु पर्यो, यसमा पनि अगाडि टी पछाडि याप, अगाडि टी पछाडि याप भनेको यहाँनिर कुरा मिल्यो। यो भन्नुको अर्थ यो फल्स भयो, अरू बाँकी सबै के भए, ट्रु भए। र अब यो डबल इम्प्लिकेसन भनेको चाहिँ मैले अगाडि नै भनिसकेँ, पी इम्प्लाइज क्यू एन्ड क्यू इम्प्लाइज पी भन्न खोजेको हो। यो भन्नुको अर्थ सिम्बलमा पी इम्प्लाइज क्यू इन्टरसेक्सन क्यू इम्प्लाइज पी भयो। र एन्ड कनेक्टर आउँदा बित्तिकै अब हामीले के कुरा ख्याल गर्नु पर्यो भन्दाखेरि,